होइन मुख्यतः नक्खु कारागारभित्रको पानीको समस्या र सरसफाइको समस्या एक फेर यहाँको निरीक्षण गरिदिनु पर्यो भन्ने यहाँको प्रशासनका साथीहरू र कैदीबन्दी साथीहरू ती सबैको अनुरोधमा म यहाँ आज निरीक्षण भ्रमणमा आएँ। अब विशेष गरेर 2000 जति कैदीबन्दीहरू हुनुहुन्छ, ती कैदीबन्दीहरूलाई एउटा धाराको पानीले मात्र व्यवस्थापन भइरहेछ। दोस्रो तिनवटा ट्याङ्करहरूले चाहिँ उहाँहरूले आफै व्यवस्थापन गरिराख्नु भएको छ। दोस्रो अब फोहोरो पनि धेरै फोहोरहरू जम्मा भइरहेछ, त्यो फोहोरलाई अहिले नगरपालिकाले व्यवस्थापन गरेको छ। त्यसको चाहिँ जनरल रिपोर्ट मैले प्रत्यक्ष पनि मैले देखेँ र यहाँको कारागारका प्रशासनका साथीहरूले एउटा कुरा पत्र मलाई दिनुभएको छ, यसको बारेमा थोरै व्यवस्थापन होस् भन्ने दिनुभएको छ। म मन्त्रालयमा का सबैसँग सल्लाह गरेर यहाँको व्यवस्थापन गर्नुपर्ने आवश्यकता चाहिँ मैले महसुस गरेँ, सफाइको बारेमा र पानीको बारेमा। हेमन्त प्रकाश ओली पुरानो साथी को रूपमा म भ्रमण गर्ने जाने बेला उहाँसँग भेट भयो। सामान्य मैले उहाँले चाहिँ के पढिराख्नु भएको छ भनेर एउटा सोधेँ। दोस्रो कारागारको सफाइको अरू व्यवस्थापन कस्तो छ भनेर पनि मैले त्यो सोधेँ। कारागारको व्यवस्थापन सामान्य ठिक छ भन्ने नै उहाँको पनि सुझाव पनि रह्यो र मैले सुधार गर्नुपर्ने कुरा केही छ कि भनेर चाहिँ सुझाव पनि मागेँ। अब सरकारले बोलेका कुराहरू, कारागारभित्रका बोलेका कुराहरू सरकारले चाहिँ पुरा गरोस् भन्ने मेरो चाहिँ अनुरोध छ भनेर भन्नुभयो। त्यति नै उहाँसँग त्यति नै कुरा गर्नु।